नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एसडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको बदलिदो राजनीतिक परिस्थितिसँगै घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दै आएका छौँ र यतिखेर विशेषतः देशमा लकडाउन खुकुलो हुँदै गएको छ। कोरोना महामारीको यो चपेटामा आम जनताको जीवन थिलथिल परेको अवस्था सँगै अर्थतन्त्र पनि त्रयमान बनेको छ। यस्तो यो परिस्थितिबाट कमसेकम अब एक किसिमको लकडाउनलाई खुकुलो पार्दै बिस्तारै जनजीवनलाई सहज बनाउनेतर्फ काठमाडौँ उपत्यका त्यसैगरी भ्यालीभन्दा बाहिर विभिन्न क्षेत्रमा लगाइएको यो लकडाउन निषेधाज्ञालाई चाहिँ बिस्तारै खुकुलो पार्दैछ र यससँगै अब जनताको जीवन सहज बन्ने आशा अपेक्षा गर्न थालिएको छ र काठमाडौँ लगायत विभिन्न क्षेत्रमा अब 12 अनुसार पनि पसलहरू व्यवसायहरू त्यसैगरी सार्वजनिक यातायात र ट्याक्सी लगायतका विभिन्न क्षेत्रलाई बिस्तारै चलायमान बनाइरहँदा यस्तो विषम परिस्थितिमा अझै हामीले सावधानी अपनाउनु पर्नेछ र यतिखेर खास गरी देशको राजनीति एकातिर अदालतमा विचाराधीन छ त विभिन्न राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने सिलसिलामा यतिखेर देशको ठूलो पार्टी मानिएको प्रजातान्त्रिक शक्ति नेपाली कांग्रेसलाई 14औं महाधिवेशनको चटारो भने अब लाग्न थालिसकेको छ र प्रधानमन्त्रीको रूपमा दौडमा रहेका पार्टी सभापति शेरबहादुर देउवाले आफू फेरि एकपटक 14औं महाधिवेशनबाट नेपाली कांग्रेसको नयाँ नेतृत्व लिनका निम्ति तयार रहेको उद्घोष गरेसँगै कांग्रेसभित्र यतिखेर 12 देखि 14 जना चाहिँ सभापतिको दौडमा देखिरहँदा साँच्चीकै महाधिवेशन हो या यो कुम्भ मेलामा चाहिँ रमाइलो गर्ने एउटा पर्व बन्यो। यो भने हेर्न बाँकी छ। यस्तो विषम परिस्थितिमा युवा पुस्ताका नेताहरू भने अब पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ र नयाँ विकल्पको रूपमा युवा पुस्ताले कांग्रेसको नेतृत्व गर्नुपर्छ र देशलाई पनि अगाडि बढाउने संकल्प लिनुपर्छ भन्ने अभ्यास सुरु भएको छ। के साँच्चीकै कांग्रेसभित्र देउवाको विकल्प छ? नयाँ पुस्ताले कसरी चाहिँ कांग्रेसलाई अगाडि लिने सोच र एक किसिमको रणनीति छ त? 14औं महाधिवेशन कसरी सफल होला यी लगायतको विषय प्रसङ्गमा विशेषतः कांग्रेसको महाधिवेशनलाई केन्द्रित गरेर हामी केही समय अब बहसलाई केन्द्रित गर्दैछौँ र आजको यो विशेष अङ्कमा हामीसँग नेपाली कांग्रेसका अत्यन्तै प्रभावशाली युवा नेता एवं पूर्व राष्ट्रिय सभाका सदस्य निवर्तमान आजको विशेष अङ्कमा हामीसँग बद्री पाण्डे हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। बद्रीजी नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अब देशको राजनीतिलाई एकछिन थाती राखौँ। देशको राजनीतिको आफ्नै गन्थन मन्थन छन् तर नेपाली कांग्रेसलाई महाधिवेशनको चटारो लाग्यो। नेपाली कांग्रेसमा महाधिवेशनको अब रौनक छाएको हो। अब यो निकै ठुलो चाहिँ सकसका बीचमा हामी यो महाधिवेशन गर्न गइरहेछौँ। किनभने नेपाली कांग्रेसले 48 सालदेखि 30 वर्ष त हामी प्रतिबन्धित थियौँ। प्रतिबन्धित कालमा यो खुला अधिवेशन वैधानिक अधिवेशन सम्भव थिएन। नेतृत्व जेनतेन विभिन्न सम्मेलनहरू मार्फत चलिरहेको थियो। 48 सालपछि हामी हाम्रो पार्टीको विधान र देशको संविधान त्यसको मातहतमा रहेर अधिवेशन गर्दैछौँ। त्यस कारणले पनि हामीले 72 सालमा गरेको 13औं महाधिवेशन अब 78 सालको भदौभन्दा उता लान हामी सक्दैनौँ। संविधानका कारणले पनि सक्दैनौँ। तपाईलाई म यही मेसोमा स्मरण गराउँ, अरू दलका बारेमा चर्चा भइरहेको छैन। किनकि हामीभन्दा अर्को हामीसँग प्रतिस्पर्धी शक्ति एमालेको 71 मा अधिवेशन भयो, माओवादीको 69 मा भयो, तर उहाँहरूको चर्चा छैन। अवैधानिक हुनुहुन्छ कि भन्ने कुराको कुनै चासो चिन्ता पनि छैन। उहाँहरू आफूले अधिवेशनको समय सकिसक्यो। उहाँहरूले पनि चिन्ता गर्नु न, अरूले पनि चिन्ता गर्दैनन्। त्यसैले हामीले वास्तवमा यो लोकतान्त्रिक शक्ति भनेको यो नेपाली कांग्रेस पार्टी सबैको साझा संस्था हो भन्ने कुरा पनि यसबाट पनि हामी अनुभूति गर्छौँ। त्यो अनुभूतिले पनि तपाईहरू जस्तो सञ्चारकर्मी साथीहरू, बुद्धिजीवीहरू, कानुनविदहरू, संविधानविदहरू सबैको भनाइ कतै कांग्रेसले 5.5 वर्षमा महाधिवेशन नगर्ने हो कि भन्ने चिन्ता उहाँहरूले जाहेर गरिरहनु भएको छ। यो एक प्रकारले हाम्रा प्रतिको एउटा प्रेम हो, हाम्रा प्रतिको एउटा नैतिक दबाव हो। त्यो फिल हामीलाई भइरहेको कारणले एकातिर बाढी पहिरो चाहिँ प्रारम्भदेखि चाहिँ एउटा उग्र चाहिँ उसको रवैया देखिँदैछ, अझ बढ्छ कि भन्ने विज्ञहरूको अनुमान छ। कोरोनाको चाहिँ हामीले गत महिना धेरै ठुलो चाहिँ क्षति बेहोर्नु पर्यो। अहिले केही चाहिँ घटेको अवस्था छ। हाम्रो आफ्नै आन्तरिक कुरा पनि पार्टीको क्रियाशील सदस्यताको चाहिँ जुन टुङ्गो लगाउनु पर्ने काम हो त्यसमा पनि जटिलता छ। तर यो सबैका बीचमा पनि महाधिवेशन चाहिँ अब भदौ 16 हामीले अन्तिम भने भदौ 16 देखि 19 मा यसपटक कांग्रेसको 14औं महाधिवेशन सफल हुन्छ गर्नै पर्छ। हामीसँग कुनै विकल्प योभन्दा तलमाथि तिथिमिति सर्ने किनभने हामीले संविधानलाई बहानाबाजी हुन्न छैन। संविधानमा चाहिँ निर्वाचन गर्नुपर्छ भनिएको छ। 5.5 वर्षभित्र प्रदेश कार्य समिति र केन्द्रीय कार्य समितिको निर्वाचनको कुरा संविधानले
किटेरै उल्लेख गरेको छ संविधानले, जहाँ राजनीतिक दलसँग सम्बन्धित धारा छ, व्यवस्था छ, त्यसमा गरेको छ। त्यसै गरी राजनीतिक दलसँग सम्बन्धित ऐन, त्यसमा पनि हामीलाई उन्मुक्ति छैन। हाम्रो पार्टीको विधानबाट पनि उन्मुक्ति छैन। त्यसैले अहिले हामी सबै यो क्रियाशील सदस्यता छानबिन समिति आफ्नो काममा जुटिरहेछ, केन्द्रीय निर्वाचन समिति आफ्नो काममा जुटिरहेछ। जिल्लाहरूमा पनि अब क्रियाशील सदस्यताको इन्ट्री गराउने काम अहिले जिल्लाहरूलाई नै सुम्पिएको थियो यो प्रविधिको माध्यमबाट। उहाँहरूले आफ्नो काम सम्पन्न गर्नुभएको छ। अब कतिपय ठाउँमा नवीकरण र कङ्ग्रेसभित्र अहिले पनि बद्री पाण्डेजी ठुलो मतान्तर छ, तपाईँले हेर्नु भएको छ। विभिन्न जिल्लामा अहिले पनि क्रियाशील सदस्यताको नाममा चाहिँ विवाद कायमै छ। कयौँ ठाउँमा त तोडफोडै हुन्छ, तालाबन्दीसम्म भइरहेका घटनाहरू बाहिर आइरहेका छन्। यस्तो यो विषम परिस्थितिमा कङ्ग्रेसलाई चुनौती पनि छ। यो चुनौतीको बीचबाट क्रियाशील सदस्यता वितरणलाई कसरी तपाईँहरू समाधान गर्नुहुन्छ भन्नुहोस् त। अब यसमा धेरै ठाउँको अब 165वटा निर्वाचन क्षेत्रमा 17वटा ठाउँको मात्रै नामावली सार्वजनिक हुन बाँकी छ। त्यो 17वटा ठाउँमा पनि अब ढिलो नगरिकन उहाँहरूले इन्ट्री गर्ने र केन्द्रीय छानबिन समितिले सार्वजनिक गर्ने, त्यसको चाहिँ ताकेता भइरहेछ। र 165 ठाउँबाट 17 ठाउँ घटाउँदाखेरि बाँकी ठाउँहरूको नवीकरण छुटेको छ भने त्यसको पनि कम्प्लेन केन्द्रसम्म दर्ता भइसकेको छ। र नयाँमा कहीँ समस्या छ भने त्यो पनि दर्ता भइसकेको छ। अब केन्द्रीय छानबिन समितिले आफ्नो कार्यविधि बनाएको छ। यो सदस्यता छानबिन समितिले उसले आफ्नो मापदण्डहरू तय गरेको छ। आफ्नो मापदण्ड र कार्यविधिका आधारमा सम्बन्धित जिल्लासँग, जिल्लाको लिडरसिपसँग सरोकार पनि राख्छ। सकेसम्म चाहिँ जिल्लाहरूकै परामर्शमा, जिल्लाहरूमै एउटा सहमति निर्माण गरेर सल्टाउने कुरामा त्यसलाई पनि एउटा चाहिँ प्रोत्साहित गर्ने, पहल कदमी गर्ने काम छानबिन समितिले गर्छ। भएन भने आफूले तय गरेको मापदण्डका आधारमा एउटा निर्णयमा पुग्छ। त्यसकारणले त्यसले विवाद बल्झिन्छ भन्नेहरू पनि छन् नि त। यो विवाद समाधान नगरिकन महाधिवेशनमा कसरी सफल हुन्छ भन्नुहोस् त। अहिले चाहिँ अब अन्तिममा हामीसँग उपाय लागेन भने छानबिन समितिले आफ्नो जुन स्थापित र आफैले बनाएको मापदण्ड छ त्यसमा यो महाधिवेशनमा पुरानै क्रियाशील सदस्यताले नै मान्यता पाउने हो कि फेरि थप नयाँ पनि हुन्छ त? होइन, नयाँ हुन्छ। हाम्रो 50% चाहिँ हामीले थपेकै छौँ। जस्तो 100 थियो भने अरू 100 थप्यौँ। 100 पुरानै भए नवीकरण हुने भयो तिनीहरूको। अरू नयाँ 100 को चाहिँ नयाँ सदस्यता प्रदान गर्ने भयो। र अब अलिकति थप चाहिँ अरू पार्टीबाट लोकतान्त्रिक फोरम यो बीचमा समायोजन भयो, राप्रपाको एउटा समूह समायोजन भयो, अरू साना दलहरू पनि समायोजन भएका छन्। त्यो हिसाबले चाहिँ हाम्रो गएको वर्ष जुन 13औं महाधिवेशनको ताकाभन्दा अहिले दोब्बरभन्दा बढी चाहिँ क्रियाशील सदस्यता हुन्छ। अब यो क्रियाशील सदस्यता तपाईँहरू मिलाउनुहोस्। अब विषय त अब पार्टीको नेतृत्वमै अहिले बहस चलिरहेको छ बद्री पाण्डेजी। तपाईँ कङ्ग्रेसको संस्थापन इतर मानिने नेता, तपाईँको आफ्नै छवि छ पार्टीभित्र। आज हेर्ने हो भने पार्टीमा अब नेतृत्व परिवर्तन गर्ने कि वर्तमान नेतृत्वलाई नै चाहिँ अगाडि बढाउने भन्ने बहस सुरु भइसकेको छ। र यसका बीचबाट प्रधानमन्त्रीको रूपमा पनि रहनु भनौँ न प्रस्तावित गरिएका विपक्षी गठबन्धनको साझा नेता र अर्कोतिर पार्टी सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनमा मेरो क्यान्डिडेट या म आफै चाहिँ उम्मेदवार हो भनेर उहाँले एनाउन्स गरिसक्नुभयो। अब देउवाको विकल्प को हुन्छ तपाईँहरूबाट? अब त्यो चरणमा छलफल पुगिसकेका छैन। पहिलो कुरा त महाधिवेशन सम्पन्न गर्ने कुरा अब सबैको काँधमा यो साझा अभिभारा हो। सभापतिको पनि हो, वरिष्ठ नेताको पनि हो, पदाधिकारी हामी सबैको हो, जिल्ला तहका नेता, केन्द्रका सबैको हाम्रो साझा अभिभारा हो। पहिलो महाधिवेशन सम्पन्न हुने कुरा नै महत्त्वपूर्ण कुरा हो। र महाधिवेशन सम्पन्न गर्दै गर्दा हामीले अब आगामी दिनमा ख्याल गर्नुपर्ने केही कुरा पनि छन्। जस्तो 48 सालमा हाम्रो महाधिवेशन लोक प्रजातन्त्र आएपछि भयो। यदि 4-4 वर्षमा हाम्रो विधानअनुसार महाधिवेशन हुँदै गएको भए अहिले 78औं सालमा 2078 सालमा हामीले 16औं महाधिवेशन गर्दो रहेछौँ। 16औं महाधिवेशन हामीले गर्नुपर्ने बेलामा 14औं महाधिवेशन गर्दैछौँ। यसको मतलब हिजोको दिनमा पनि हामीले चाहिँ समय मिच्दै आएका छौँ। यो केवल 13औं अधिवेशन पछि 14औं अधिवेशन गर्ने क्रममा होइन, जेनेरेसन त ग्याप भयो नि त। यसरी चाहिँ दुईटा अधिवेशन हुँदै गर्दा त अरू 2 जना सभापति चाहिँ भइसकेर अहिले हामी अर्को तेस्रो सभापतिलाई बनाउँदो रहेछौँ। त्यो हुनासाथै यो नेतृत्व परिवर्तन चाहिँ यदि राजनीतिमा भइरह्यो भने त्यसले वास्तवमा पार्टीहरूको गतिलाई, पार्टीहरूको प्रवृत्तिलाई, कार्यशैलीलाई ठुलो योगदान गर्छ। यो नै एउटा समस्याको रूपमा छ।
र आगामी दिनमा एउटा सङ्कल्प 14औं महाधिवेशन सम्पन्न गर्दै गर्दा के गर्नुपर्छ मलाई जस्तो लाग्छ भने विधानको व्यवस्था 4 वर्षलाई कट्नै नदिकन महाधिवेशन गर्नुपर्छ। हामीले हेर्छौँ अरू कतिपय देशको अभ्यास। अमेरिकामा हरेक 4 वर्षको जनवरी 20 मा नयाँ राष्ट्रपतिले चाहिँ तपाईले भन्न खोजे के समयमै यो महाधिवेशन नगर्नु पछाडि चाहिँ नेतृत्वको कमजोरी हो भन्न खोज्नु भयो? होइन, मैले त्यो मात्रै भनिनँ। नेतृत्व चाहिँ एउटा सिन्डिकेट जस्तो चाहिँ स्थापित गरेर त्यही नेतृत्व रहिरहने, पुरानो पाको पुस्तालाई हामीले बिदाबारी गर्न नभ्याउनेको कारण चाहिँ के हो भने यो जुन आन्तरिक लोकतन्त्रको अघि तपाईँले कुरा गर्नुभयो त्यो अभ्यासले हामीले सुचारू गर्न नसक्नु एउटा ठुलो कमजोरी हो। आज 16औं महाधिवेशन गर्न यदि हामीले सम्भव भएको भए त मलाई लाग्छ शेरबहादुर देउवा, रामचन्द्र पौडेल यो पुस्ता त निश्चय नै अहिले सभापतिमा चाहिँ प्रतिस्पर्धामा हुँदैन थियो। त्योभन्दा पछिल्लो पुस्ता, त्योभन्दा पनि पछिल्लो पुस्ता आइसक्थ्यो। तर यो पटकको महाधिवेशनमा मैले एउटा त्यसलाई सकारात्मकै मान्छु। म के अवस्था देखेको छु भने पदाधिकारीको सङ्ख्या बढाइएको छ। बढाइएपछि धेरैजना पदाधिकारीमा चाहिँ उम्मेदवार हुने अवस्था छ। गएका महाधिवेशनहरूमा पदाधिकारी थोरै थिए, पदाधिकारीमा उम्मेदवार भएका जितेका जितिहाल्थे, हारेकालाई पनि मनोनित गर्न सम्भव थियो। अबको महाधिवेशनपछि पदाधिकारीमा जो प्रतिस्पर्धा गर्छन् ती सबैलाई ल्याउन सम्भव छैन। हारेका जति सबैलाई ल्याउने हो भने ठाउँै हुँदैन, मनोनित गर्ने त्यत्रो ठुलो सङ्ख्या पनि छैन। त्यसकारणले यो महाधिवेशनपछि चाहिँ स्वाभाविक चाहिँ नेतृत्व हस्तान्तरण हुने, पछिल्लो पुस्तामा आउने खालको अवस्था बन्छ जस्तो लाग्छ। किनभने यो अहिले हामी यहाँ पदाधिकारी केन्द्रकै कुरा गर्ने भने सहमहामन्त्री नै 8 जना हामीले चाहिँ समावेशी सहमहामन्त्री बनाएका छौँ। अब 8 जना समावेशी सहमहामन्त्रीका उम्मेदवारहरू जुन पुस्ताका जान्छन् त्योभन्दा सिनियर पुस्तालाई केन्द्रीय सदस्य लड्न पनि अप्ठ्यारो छ। त्यसो हुनासाथै यो पदाधिकारीमा उम्मेदवारहरूको सङ्ख्या बढ्छ। ती भएका सबै उम्मेदवारलाई हार्ने जतिलाई चाहिँ आगामी दिनमा सभापतिले केन्द्रीय समितिमा लान सक्दैन। त्यसो हुनासाथै चाहिँ बिस्तारै चाहिँ पुस्तान्तरण नयाँ पुस्तामा चाहिँ यो कांग्रेसमा पुस्तान्तरणै भएन भन्ने कुराहरू जहिले पनि सुन्नमा आयो। भलै अब आन्तरिक लोकतन्त्रमा कति एक्सर्साइज गरियो भन्ने कुरा त हामीले हेरेका छौँ। 4 वर्षसम्म पनि हामीले पार्टीका कैयौँ जनवर्गीय सङ्गठनहरू नेतृत्वविहीन रह्यो, कैयौँ सभापति या विभिन्न किसिमका समितिको तपाईँहरूले गठनै गर्न सक्नु भएन भन्ने विवादै रह्यो। अहिले 14औं महाधिवेशनको यो पूर्व सन्ध्यामा एक किसिमको कांग्रेस जनहरूलाई चाहिँ ठुलो एउटा चाडपर्वको रूपमा लागिरहेको यो महाधिवेशनमा केही बाधा अडचनहरू छन्। कोरोना भयो, कैयौँ समस्याका बीचबाट तपाईँहरू भन्दै हुनुहुन्छ विभिन्न विधि प्रक्रिया अप्नाएर हामी महाधिवेशन सफल पार्नुको विकल्प छैन। तर विकल्प त अब प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँ अगाडि सक्नु भएको छ। अर्कोतिर उहाँ फेरि दाबी गर्दै हुनुहुन्छ म सभापति हो, मेरो विकल्प छैन पार्टीमा। अहिले पनि उहाँले म नेतृत्व लिन तयार छु भनिरहनु भएको छ। झन्डै उमेरको 70-72 वर्षको यो पिरियडमा उहाँ पुगिसक्नु भएको छ। ल हेर्नुहोस् त, त्योभन्दा पनि बढी आउनुपर्छ। त्यही 74 को वर्षको कुरा गरौँ। अब यसमा म उहाँलाई इङ्गित गरेर चाहिँ अथवा उहाँको पुस्ताका अरू नेताहरूलाई इङ्गित गरेर अहिले यो भन्ने हतारो नगरौँ। तर एउटा आम रूपमा एउटा सैद्धान्तिक कुरा चाहिँ यदि जनमानसको चाहिँ आवाजलाई बुझ्ने हो, सुन्ने हो भने नेतृत्व परिवर्तन खोजिरहेका छन्। त्यो चाहिँ सत्य हो। अब कति गर्नुहुन्छ यहाँ तपाईँहरूले, यो पुस्ताले कति गर्ने भन्ने खालको योगदान उहाँहरूको धेरै छ। योगदान अनुसारको चाहिँ उहाँहरूले चाहिँ अवसर पनि पाउनु भएको छ। र मलाई के लाग्छ भने उहाँहरूलाई बाध्यात्मक हिसाबले रिटायर गर्ने भन्दा पनि एउटा उत्प्रेरणात्मक चाहिँ रिटायरमेन्टको चाहिँ जरुरी छ जस्तो लाग्छ। जस्तो त्यो भनेको मैले के भनेको भने म सभापति हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने दौडमा रहने मान्छे हो। त्यो मान्छेले चाहिँ आफ्ना जीवनका अनुभवहरू, ज्ञानहरू जति पनि प्राप्त भएको छ, सभापतिमा भोट आउला कि नआउला, प्रधानमन्त्रीमा म प्रतिनिधि सभा जितुला नजितुला, संसदीय दलमा बहुमतमा पुगुला नपुगुला भन्ने प्रेसरमा सत्य चाहिँ सम्प्रेषण गर्न सक्दैन। केही कुरामा चाहिँ कम्प्रोमाइज गर्छ। उसले कम्प्रोमाइज गर्दा गर्दै चाहिँ ऊ कार्यकारी पदको लोभमा रहँदै उसले चाहिँ आफ्नो उसको जीवनै चाहिँ अब ऊ नरहने भयो हैन। ऊ चाहिँ अब उसको उमेरै पुग्यो भनौँ। अब त्यसपछि चाहिँ उसको उमेरै छैन भने कहिले भन्ने। त्यसैले हामीले नेपालको राजनीतिमा अरू दलहरूमा पनि एकपल्ट एमाले 70 वर्षको चाहिँ उमेरको हद कायम गरेको थियो। त्यो राम्रै लागेको थियो। कम्तीमा 10 वर्ष 15 वर्ष चाहिँ प्रत्येक नेता जो सभापति पनि भएको होस्, महामन्त्री पनि भएको होस्, प्रधानमन्त्री भएको होस्, राष्ट्रपति भएको होस्, त्यसपछि उसले रिटायरको समय चाहिँ 10-15 वर्ष कम्तीमा पाउनुपर्छ भन्ने लाग्छ मलाई। उसले चाहिँ म हुन्छु हुँदिनँ, मलाई भोट हाल्छन् हाल्दैनन्, म लोकप्रिय हुँला कि अलोकप्रिय हुँला
मैले यो भनेको कुराले मलाई फाइदा होला कि घाटा होला भन्ने त्यो लेभलबाट माथि उठेर यो कङ्ग्रेसमा हिजोबाटै लागेको रोग हो। देउबालाई मात्रै हामी दोषारोपण नगरौँ। हिजो गिरिजा हुँदा पनि हजुर उहाँ नै सर्वेसर्वा, चाहे प्रधानमन्त्री पनि उहाँ, सभापति पनि उहाँ। सुशील कोइराला हुँदा पनि सभापति पनि उहाँ, प्रधानमन्त्री पनि उहाँ। अहिले पनि हेर्ने हो भने शेरबहादुर देउबा प्रधानमन्त्री पनि, पार्टी सभापति पनि। नेपाली कङ्ग्रेसमा अर्को विकल्प हुँदैन सभापति बाहेक। तपाईँले भनेकोमा तपाईँको भावसँग अझ प्लस मैले गरौँ, गिरिजाप्रसाद कोइराला पनि सभापति हुँदाहुँदै बित्नुभयो, सुशील कोइराला पनि सभापति हुँदाहुँदै बित्नुभयो। अब आगामी दिनमा कम्तीमा मैले यही कुरा भन्न खोजेको, यो चाहिँ अब नियति नदोहोऱ्यौँ हामी। अबका सभापतिहरू, भइसकेका सभापतिहरूले, अब भइसकेका प्रधानमन्त्रीहरूले त्यो कुनै पद हुनु र नहुनुको, हुन सकुला र नसकुला भन्ने लोभबाट माथि उठेर नयाँ पुस्तालाई र हाम्रो देशलाई, देशको राजनीतिलाई एउटा नयाँ सन्देश दिनुहोस्, नयाँ एउटा दीक्षा दिनुहोस्, नयाँ शिक्षा दिनुहोस्। उहाँले त रिटायरमा हुँदैन, म त 14औं महाधिवेशनमा म जान्छु, म हुन्छु भनेर उहाँले त एक्सर्साइज गरिसक्नुभयो। आज सुदूरपश्चिम कर्णाली लगायतका प्रदेशका केन्द्रीय सदस्य, हिजो तपाईँको 1 नम्बर 2 नम्बर 3 नम्बर र 4 नम्बरका गण्डकीसम्मका चाहिँ केन्द्रीय सदस्य, ओके सभापतिज्यू तपाईँ जानुहोस्, हाम्रो साथ छ, सबैको लहर आइसक्यो। मैले तपाईँलाई यही के आग्रह गर्न खोजेको भने बाध्यात्मक रिटायरमेन्टको चाहिँ हाम्रो विधानले परिकल्पना गरेका छैन। 2 पटकभन्दा 3 पटक सभापति त हुन सक्नुहुन्न, तर 2 पटकमै रिटायर गर्ने बाध्यात्मक प्रबन्ध छैन। तर यस्तो माहौल बनाउनुपर्छ। अब ठिक छ, अहिले त्यो माहौलले काम नगर्ला, 2 महाधिवेशनपछि गर्ला, 1 महाधिवेशनपछि गर्ला, तर एउटा आम माहौल यस्तो बनाउनुपर्छ कि राजनीतिमा पनि एउटा रिटायरको निश्चित समय हुन्छ। राजनीतिमा कार्यकारी पद लिनका लागि पर्ने समयभन्दा चाहिँ तपाईँ कम्तीमा मुक्त भएर तपाईँले देशका लागि एउटा मेसेज दिनुहोस्। तपाईँ प्रधानमन्त्री भएर, तपाईँ सभापति भएर पुर्याउनु भएको योगदानभन्दा अझ मूल्यवान योगदान के हुन्छ भने तपाईँ ती पदभन्दा निवृत्त भएर तपाईँले आफ्नो चाहिँ जीवनभर प्राप्त गरेको ज्ञानलाई, अनुभवलाई, राजनीतिलाई, कुटनीतिलाई पछिल्लो पुस्ताका लागि हस्तान्तरण गर्नुहोस्। त्यो चाहिँ एउटा दिव्य ज्ञान हुन्छ। पछिल्लो पुस्ताका लागि उहाँले गएर प्रधानमन्त्रीमा कति कार्यकारी भूमिका निर्वाह गर्नुभयो भन्दै गर्दा उहाँले के आफू रिटायरमेन्टपछि, राजनीतिबाट निवृत्त भइसकेपछि के ज्ञान दिनुभयो, के अनुभव दिनुभयो, पछिल्लो पुस्ताले त्यो ज्ञान र अनुभवलाई हेरेर, जसरी एउटा बिपी कोइरालाको आत्मवृत्तान्त हामी पटक पटक हेर्छौँ, त्यसबाट हामी धेरै कुरा जान्दछौँ। त्यो बेला नेपाली समाजको चाहिँ चरित्र, नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनको चाहिँ आरोह अवरोह, भारतसँग चीनसँग चाहिँ जुन कूटनीतिक चाहिँ संवाद सम्पर्क, अरू अन्तर्राष्ट्रिय जगतसँगको सम्पर्क, यो सबै कुरा बिपी कोइरालाको आत्मवृत्तान्तबाट हामी पढ्छौँ। अनि उहाँहरूले कहिले लेख्ने आत्मवृत्तान्त र उहाँहरूले कहिले दिने समाजलाई शिक्षा, ज्ञान महत्त्वपूर्ण कुरा हो नि। मैले मलाई भन्नुहोस् त, हजुर अहिले पनि हेर्ने हो भने कङ्ग्रेसभित्र शीर्षस्थ नेताहरूको विकल्पै हुँदैन है। त्यसो भए त्यही देखियो आजसम्म, चाहे गणेश मान सिंहको, उहाँले त अब त्यागै गर्नुभयो, त्यागी नेता भनेर अहिलेसम्म हामी उहाँलाई हेर्छौँ पनि, कृष्णप्रसाद भट्टराई होस्, चाहे जतिसुकै शीर्षस्थ नेता सेकेन्ड पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने सवालमा या दोस्रो आफूभन्दा तलकोलाई दिनुपर्ने, आज तपाईँहरूले चाहिँ रामचन्द्र पौडेल बाहेक अर्को विकल्प को देख्नुहुन्छ ल भन्नुहोस् त? जहिले यो 2 जना नेता, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, यो के हो? अहिले त अब धेरैजना विकल्पको रूपमा आउनु भएको छ, आइरहनु भएको छ। हिजो मात्रै पनि अब शेरबहादुर दाइले चाहिँ जुन आफ्नो उम्मेदवारीको प्रस्तुत गरेको कुरा आयो, सँगसँगै गई विमलेन्द्र निधेले म पनि छु भन्नुभएको भन्ने कुरा आयो। गोपालमान श्रेष्ठले पनि भन्नुभयो भनेर आज पनि छापाहरूमा हामी हेर्दैछौँ। अब रामचन्द्र दाइसँगै चाहिँ डाक्टर शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह लगायतका नेताहरूले पनि दाबी गर्दै हुनुहुन्छ। त्यसैले त्यो दाबी त अब मुखरित भएर आएको छ, दृढताका साथ आएको देखिन्छ। अब तपाईँहरू 2 जना त कम्तीमा रिटायर गर्नुहोस् भन्ने खालको दबाब आफ्नो टिममा छ, आम रूपमा पनि छ र आफ्नो टिममा पनि छ। तर पनि अब उहाँहरू 2 जना उम्मेदवार अब नहुनु होला त्यो त म भन्न सक्दिनँ, किनभने दुवैजना चाहिँ इच्छुक हुनुहुन्छ, दुवैजना चाहिँ एक प्रकारले घोषितै उम्मेदवारका रूपमा हुनुहुन्छ। तर पनि अब आफ्नो टिममा, अब आखिर टिमको कुरा आइहाल्छ। यो हामी यतिखेर यसलाई निवारण गर्न त सक्दैनौँ। हामी त्यो निवारण गर्न पनि एउटा लामो अभ्यासबाट गुज्रिनुपर्छ। हामी 14औं महाधिवेशनपछि नयाँ कार्यसमिति बन्यो र राजनीतिलाई अर्को चाहिँ ट्र्याकबाट हामीले अगाडि बढाउन सक्यौँ भने त्यो बेग्लै कुरा हो। तर यतिखेर यो चाहिँ यो 14औं महाधिवेशनको निकट पूर्व सन्ध्यामा आएर हामी टिमको अन्त्य त गर्न सक्दैनौँ। तर पनि त्यहाँभित्र चाहिँ सकेसम्म परिवर्तनको आवाजलाई, जुन आवाज चाहिँ यहाँ चाहिँ म हुन्छु भन्ने मान्छेहरूको आवाज मात्रै होइन, त्योभन्दा तल चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ
आफूमा परिवर्तन ल्याएको, आफूमा सुधार ल्याएको, नेपाली काङ्ग्रेसले आफूमा रूपान्तरण ल्याएको देख्न चाहने आम चाहिँ शुभचिन्तक हाम्रा पार्टीका सदस्यहरू र मतदाताहरूको अपेक्षा देखिन्छ। हुनुभयो क्या तपाईँहरू नेताको अगेन्स्ट जानै सक्नु भएन। आज रामचन्द्र पौडेललाई तपाईँहरू एक्सेप्ट नगरेर अगाडि बढ्न सक्ने अवस्था पनि छैन। उहाँको विकल्पमा खडा गर्ने व्यक्ति झट्ट म रामचन्द्र दाइलाई चाहिँ मनाइहाल्छु र म बन्छु भनेर भन्न सक्ने अवस्था पनि छैन। सहमति सहकारी एकताबाटै अगाडि बढ्ने होला। यस्तो परिस्थितिमा शेरबहादुर देउबा जसरी उक्त खेमाबाट या संस्थापन पक्षबाट आइरहनु भएको छ, भले विमलेन्द्र निधि लगायतको एउटा समूह चाहिँ अहिले पनि छलफल बहसमा होला, त्यो विषयमा अहिले एकैछिनमा प्रवेश गरौँ। तर जो इतर पक्ष देखिएको छ तपाईँहरूसँग के यसपटक देउबालाई ब्रेक गर्ने या उहाँलाई चाहिँ यो सभापतिबाट रोक्ने सबै एकजुट हुने कि त्यहाँभित्र पनि तपाईँले भने जस्तै केही अन्य व्यक्तिहरू छुट्या होला नि, त्यो बेग्लै बेग्लै जाँदा त फेरि सहज होला नि त। उता फेरि के एलायन्स हुन्छ, के छ तपाईँहरूको आन्तरिक तयारी के अब यसमा चाहिँ हामी जति पटक बस्छौँ हाम्रो एउटा एजेन्डा यो नै हुन्छ। एजेन्डा के हुन्छ भनेदेखि तपाईँहरू कम्तीमा एकजना बन्नुहोस्। यो हाम्रो कुरा मात्रै होइन कि जिल्ला जिल्लाबाट हाम्रो साथीहरूले त्यसो भन्ने गर्नुहुन्छ। पार्टीभित्र एकजना उम्मेदवार बन्नुहोस्। फोहोर पनि चाहिँ दुईजना उम्मेदवार भएको भए परिणाम अर्कै आउन सक्थ्यो। तीनजना भइदिएको कारणले परिणाम चाहिँ बदलिने स्थिति बन्यो। साथीहरूले भन्ने गर्नुहुन्छ। त्यसैले एक बन्नुहोस् भन्नुहुन्छ र हामी त्यो कुरा उहाँहरूलाई सुनाउँछौँ र उहाँहरूले त्यो कुरा रियलाइज पनि गर्नुभएको छ र हामीलाई वचन पनि के दिनुभएको छ भने हामी एक बन्छौँ। त्यसको लागि रामचन्द्र पौडेल ब्याक हुन तयार हुनुहुन्छ त? त्यसो भए तपाईँ त्यसमा के हो भने होइन, म त्यस्तो त अब अहिले कसरी भन्न सक्नु। उहाँहरूको एउटा तपाईँले अघि भनेको कुरासँग जोड्न के चाहन्छु भने उहाँहरू निकै लामो चाहिँ सङ्घर्षबाट स्थापित हुनुभएको नेताहरू हुनुहुन्छ। नेभी सङ्घदेखि नै अब शेरबहादुर देउबा, रामचन्द्र पौडेल दुवैजनाको कुरा गर्ने हो भने विद्यार्थी कालदेखि नै राजनीति गर्नुभएको र निष्ठापूर्वक चाहिँ आफ्नो चाहिँ एउटा राजनीतिक चाहिँ यात्रामा अगाडि बढ्नुभएको अडिनुभएको एउटा व्यक्तित्वहरू हुनुहुन्छ। त्यो कारणले देशभरि चाहिँ उहाँहरूको एउटा छवि पनि छ, एउटा प्रभाव पनि छ। सत्तामा जानुभएको छ, सरकारमा जानुभएको छ, कतिजनालाई चाहिँ कतिपय ठाउँमा चाहिँ राजनीतिमा स्थापित गर्न योगदान पनि गर्नुभएको छ। उहाँहरूलाई नेपालको अहिले नेपाली काङ्ग्रेसको राजनीतिबाट स्वाटै अलग्गै गरिदिएर एकदम चाहिँ दुधबाट झिँगा थुतेर फाले जस्तो फालेर त्यो सम्भव हुन्न, त्यो व्यावहारिक कुरा पनि हुँदैन। र उहाँहरूको चाहिँ शेरबहादुर देउबा उहाँको टिमबाट चाहिँ कसैले उम्मेदवार हुन खोज्यो भने पनि उहाँको आशीर्वाद लिनुपर्छ। रामचन्द्र पौडेलको टिमबाट अर्को कोही उम्मेदवार हुन खोज्यो भने पनि आशीर्वाद लिनुपर्छ, उहाँहरूको सहयोग लिनुपर्छ। उहाँहरूको सहयोगलाई चाहिँ चाहिँदैन भनेर चाहिँ विद्रोह गर्न सक्ने अवस्था छैन, त्यो एउटा वास्तविकता हो। त्यसैले चाहिँ अहिले के प्रयास भइरहेको म देख्छु भने सभापति देउबा चाहिँ म आफै हुन्छु भनेर कसिनु भएको छ। तर उहाँभित्रकै उहाँको टिमभित्र चाहिँ होइन मलाई गर्नुहोस् न, हामीलाई सहयोग गर्नुहोस् न भन्ने खालको एउटा प्रेसर उहाँले पनि फिल गर्नुहुन्छ। अहिले विमलेन्द्र निधिले खुलस्त भन्नुभएको छ, गोपालमान श्रेष्ठ दुईजना उहाँको पछिल्लो पुस्ताको नेता हुनुहुन्छ, हामी बन्न तयार छौँ, पुस्तान्तरण गर्नुहोस्, सहयोग गर्नुहोस्। उहाँहरूको के देख्छु मैले भनेदेखि तपाईँ जेसुकै गर्नुहोस्, उठे पनि उठ्नुहोस्, नउठे नउठ्नुहोस्, अब हामी त उठ्छौँ भन्ने भन्दा पनि कस्तो खालको देखिन्छ भने तपाईँको साथ चाहियो, तपाईँको सहयोग चाहियो भन्ने खालको देखिन्छ। रामचन्द्र पौडेल उहाँको समूहमा पनि मैले त्यही नै देख्छु। रामचन्द्र पौडेलको साथ चाहिन्छ, सहयोग चाहिन्छ, आशीर्वाद चाहिन्छ। यी दुई नेताको आशीर्वाद र सहयोग बिना त कसले जित्छ त? फेरि उहाँहरूसँग त पुरानो विरासत छ, तपाईँले भने जस्तै भयो नि त। होइन, फेरि यस्तो पनि 10-12 जना चाहिँ यो सभापतिको क्यान्डिडेट देखिरा यो भागभण्डाका लागि हुन् कि साँच्चीकै यत्रो क्यान्डिडेट हुन् त? त्यसो भए पाण्डेजी फेरि सत्य के हो भनेदेखि उहाँहरू एक्लै पनि त जित्नुहुन्न। हो, त्यो पनि हो, उहाँहरू एक्लै पनि जित्नुहुन्न, टिम त चाहिन्छ। शेरबहादुर देउवालाई पनि उहाँका टिमका साथीहरूको सहयोग चाहिन्छ, रामचन्द्र पौडेललाई पनि उहाँका टिमका साथीहरूको सहयोग चाहिन्छ। त्यही भएर त्यहाँभित्र चाहिँ अब मन्थन हुनु पर्यो। के हो त शेरबहादुर देउवा दोहोरिनु पर्छ भन्ने कुराको चाहिँ यदि आम राजनीतिक माहौल छ, वातावरण छ कि छैन भन्ने कुराको नेता भएपछि त समीक्षा गर्नु पर्यो नि। नेता भनेको त कुनै जमानामा चाहिँ हामी नेताहरूलाई अगाडि पनि थाहा पाउने, पछाडि पनि थाहा पाउने, वर्तमानको पनि विश्लेषण गर्न सक्ने नेता त वास्तवमा चाहिँ एक प्रकारले शेरबहादुर देउवालाई हराउन सक्ने ल्याकत कसँग छ तपाईँहरूको ग्रुपमा भन्नुहोस् त? रामचन्द्र पौडेल त हारेको होइन त? त्यो उहाँले फेरि लड्दाखेरि त जित्नुहुन्छ त तपाईँहरू? त्यो परिस्थिति धेरै परिवर्तित छ अहिले। अब म यसमा चाहिँ अहिले धेरै बहस नगरौँ, तर परिस्थिति धेरै परिवर्तित छ। 13औं महाधिवेशनकै जस्तो अहिले अवस्था छैन। 13औं महाधिवेशनमा उहाँ आफै एउटा चाहिँ केही गर्नुहुन्छ कि, किनभने उहाँ पटक पटक सभापतिमा लड्नुभएको हो। उहाँले एउटा स्याम्पेथी पनि 57 सालमा पनि लड्नुभयो गिरिजाप्रसाद कोइरालासँगै, 67 सालमा सुशील कोइरालासँग पनि चुनाव लड्नुभयो
र पटक पटक सभापति हुन चेष्टा गर्नुभयो, हुन सक्नु भएको छैन। पार्टी फुटेको बेला त उहाँ हुनुभयो, तर एकीकृत पार्टीको हुन सक्नु भएको छैन भन्ने एउटा चाहिँ सिम्पेथी। तर अहिले मान्छेले के भन्छन् बद्री पाण्डेजी भने उहाँसँग अहिले धेरै शक्ति छ, उहाँ पावरफुल हुनुहुन्छ पार्टीभित्र, देउबाजीले जे भन्यो त्यही हुन्छ, त्यसकारण चाहिँ देउबाको विकल्प अहिले तत्कालै चाहिँ यो 14 महाधिवेशनमा खोज्न चाहिँ गाह्रो पर्छ है भन्नेहरू छन् नि, त के भन्नुहुन्छ तपाईँ? मैले त त्यस्तो देख्दिनँ। मत छ, मत आफ्नो आफ्नो खालको मत छ। उहाँ दोहोरिँदाखेरि राम्रो हुन्छ कि उहाँको चाहिँ राजनीतिक हाइटले चाहिँ नेपालको राजनीतिलाई, जसरी हिजो गिरिजाप्रसाद कोइराला चाहिँ एउटा टावरिङ पर्सनालिटीको रूपमा चाहिँ हुनुहुन्थ्यो, त्यो हिसाबले चाहिँ उहाँ अगाडि सर्दा पार्टीलाई, देशलाई, देशको राजनीतिलाई राम्रो हुन्छ कि भनेर उहाँको चाहिँ वृत्तमा चाहिँ छलफल भएको छ भन्ने कुरा बाहिर आएको छ। तर मलाई त्यस्तो लाग्दैन। अहिले चाहिँ मानिसहरू चाहिँ परिवर्तनको पक्षमा छन् आम रूपमा। अब उहाँहरू नेताहरूले धेरै गर्ने कुरा गरिसक्नुभयो, अब योभन्दा बढी बढ्ता केही गर्नु होला भन्ने चाहिँ अब दुवै नेताले यो त्यो पुस्ताको नेताले अब उहाँहरूले गर्ने गरिसक्नु भएको छ। त्यसकारणले चाहिँ अब नयाँ पुस्ता आएर पो बरु यसो भनिरहँदा बद्री पाण्डेजी तपाईँहरूको छलफल के भएको छ त अहिले? अब हजुर, रामचन्द्र पौडेललाई चाहिँ मनाउने र अर्को पुस्ताको व्यक्तिलाई चाहिँ सभापतिमा देउबाको अगेन्स्टमा खडा गर्ने रणनीति अन्तर्गत को हो त त्यो व्यक्ति? आज कसँग चाहिँ छलफल भएको छ? को व्यक्तिमा चाहिँ तपाईँको आज रामचन्द्र पौडेल चाहिँ सहमत देखिनुहुन्छ? यसमा चाहिँ हामीले इमान्दारीपूर्वक भनेका छौँ। यो अहिले जुम बैठकमा बढी हामी जोडिन्छौँ। यो बिजनेस हाम्रो होइन, यो तपाईँहरूको भनेका छौँ। जसले सभापतिमा दाबी गर्दै हुनुहुन्छ, सभापतिमा दाबी गर्नेहरू मध्येबाट कसैले आफू हुन्छु भन्यो भने त्यसको पुष्टि उसले गर्नु पर्यो। आफू जित्छु र राम्रो गर्छु भन्ने कुराको आधार पनि प्रस्तुत गर्नु पर्यो। त्यसमा रामचन्द्र पौडेललाई चाहिँ तपाईँ निवृत्त हुनुहोस्, तपाईँ अर्को भूमिकामा जानुहोस् भन्ने हो भने पनि कन्भिन्स गर्नु पर्यो। त्यसैले अहिले हामी चाहिँ हाम्रो तहमा, हामी केन्द्रीय सदस्यहरूको तहमा तपाईँ ठिक, तपाईँ बेठिक, तपाईँ हुनुहोस्, तपाईँ नहुनुहोस्, यो चाहिँ हामी भन्दैनौँ। त्यो तपाईँहरूको बिजनेस हो, तपाईँहरूको काम हो भनेका छौँ। र उहाँहरू के गर्नुभएको छ भने उहाँहरूले चाहिँ हामी यो सबै छलफल गर्छौँ, आफ्नो आफ्नो ढङ्गले आधार पनि पेश गर्छौँ र हामी केन्द्रीय सदस्य समेत बस्ने मिटिङहरू एक थरी मिटिङ हुने गर्छन्। उहाँहरू मात्रै बस्ने मिटिङ, अर्को थरी मिटिङ पनि बेला बेलामा हुने गरेको छ। र यसमा चाहिँ हामीलाई आश्वस्त मात्रै उहाँहरूले के पार्नु भएको छ भने हामी एक बन्छौँ भन्ने आश्वस्त पार्नु भएको छ। तर यसमा चाहिँ अब हामी अहिले मुछिँदाखेरि, हामी मिसिँदाखेरि रामचन्द्र पौडेल हुनुहोस् अथवा चाहिँ तपाईँ नहुनुहोस्, अर्को हुनुहोस् भनेर हामीले अहिले भनिहाल्दा चाहिँ पूर्व के सहमति भएको थियो? रामचन्द्र पौडेललाई अन्तिम हो या यसपछि पनि एकपटक त्यस्तो त केही भयो जस्तो लाग्दैन मलाई। त्यस्तो त्यो बेला चाहिँ उहाँको उम्मेदवारी सुशील तपाईँको मनसा के अहिले पनि रामचन्द्र पौडेल जो यो देशका लागि लोकतन्त्र, गणतन्त्र, संविधान निर्माणमा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको एकजना व्यक्तिलाई या तपाईँहरूको एलायन्सको चाहिँ एउटा वरिष्ठ नेतालाई चाहिँ सभापतिमा लगेरै जानुपर्छ भन्ने पक्षमा, या तपाईँ होइन रामचन्द्र पौडेलले अब चाहिँ छोडिदिनुपर्छ र हाम्रो पुस्ता या हाम्रोभन्दा एक पुस्ता अगाडिले चाहिँ अब पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने के हो तपाईँको राय? होइन, यसमा चाहिँ उहाँ उम्मेदवार हुँदा अथवा उहाँले छोड्दा दुवै अवस्थामा चाहिँ उहाँ आफू कन्भिन्स भएको हुनुपर्छ, उहाँ आफू अग्रसर भएको हुनुपर्छ। अर्को मान्छे प्रस्तुत गर्ने हो भने पनि जिताउने अभियानको मुख्य वाहक नेता उहाँ नै हुनुपर्छ। होइन आफै लड्ने कुरा हो भने अरूलाई सहमत गराउनुपर्छ, उहाँले सहमत गराउनुपर्छ। त्यो परिस्थिति छ त त्यो क्याम्पमा, त्यो खेमामा? अब यो चाहिँ शेखर कोइराला, शशाङ्क कोइराला, ल हेर्नुहोस् तपाईँले नाम लिएर कृष्ण सिटौला हुनुहुन्छ, कयौँ नेताहरू अझ लिस्टमा हुनुहुन्छ त। यो चाहिँ अब जति महाधिवेशन नजिक आउँदै जान्छ त्यति दबाब उहाँहरूमाथि पर्दै जान्छ र विशेष गरी यो क्रियाशील सदस्यताको चाहिँ जुन छानबिनको काम भइरहेको छ यो टुङ्गिने बेलासम्म चाहिँ धेरै चाहिँ अहिले यसमा चाहिँ एकदम निचोडमा निष्कर्षमा पुगिहाल्ने भन्ने कुराको हतार नगर्ने। त्यसपछि जब अधिवेशनको प्रक्रिया अगाडि बढ्छ, अधिवेशनको प्रक्रिया अगाडि बढ्दै जाँदा यता पनि आफूहरूमाथि दबाब पनि पर्दै जान्छ र हामी चाहिँ एउटा चाहिँ कठोरतापूर्वक चाहिँ निर्णय गर्ने बाहिर भन्छन् चरणमा पुग्नुपर्छ। हामीले पनि सुन्छौँ, कहिलेकाहीँ नमिठो पनि लाग्छ, कहिलेकाहीँ सम्मान गर्न पनि मन लाग्छ, अन्यथा नलागोस्। नेपाली कङ्ग्रेस भनेको बुढाखाडाको पार्टी हो भन्छन्, त्यस्तै त होइन। किन भन्नुहुन्छ भनेदेखि युवाले चान्सै पाउँदैन, नेतृत्व पाउँदैन, 50 वर्ष नपुगिकन तपाईँको जिल्ला सभापति हुन नपाउने, 50 वर्ष नपुगिकन सांसद हुन नपाउने, यो बुढाखाडाको पार्टी हो। यो सबै चाहिँ अब पद्धतिले तय गर्दै जाँदो रहेछ। कुनै बेला काङ्ग्रेसमा सभापतिको मात्रै चुनाव हुन्थ्यो, बाँकी सबै मनोनित हो। त्यसो गर्दा सभापतिले आफू र आफ्नो पुस्ताका मान्छेहरूलाई नै, पुस्ताकै लगभग मान्छेहरूलाई आफ्ना दौतरीहरूलाई ल्याउने कुरा हुन्थ्यो, नयाँ पुस्तातिर ध्यान गइहाल्दैन थियो।
त्यसपछि चाहिँ हामी सभापति र 5 विकास क्षेत्र त्यो बेलाका 5 जना केन्द्रीय सदस्य चुन्न थाल्यौँ। त्यसो हुनासाथै चाहिँ निर्वाचनबाट केही मान्छेहरू आफै सभापतिले नचाहँदै पनि आउने अवस्था भयो। त्यसपछि हामी 50% चुनाव 50% चाहिँ मनोनयनतिर गयौँ। त्यसबाट चाहिँ त्यो बेला 36 जनामा 18 जनाको चुनाव हुन्थ्यो, 18 जनाको चाहिँ मनोनयन हुन्थ्यो। 37औं सभापति जम्मा कार्यसमिति 37 को थियो। केही मान्छेहरू 18 जना मान्छेहरू आफ्नो चाहिँ लोकप्रियताको बलमा चाहिँ आउन थाले। सभापतिको इच्छा तजबिज होइन कि आउन थाले। 12औं महाधिवेशनमा त ठुलो फड्गो नै मारेको अवस्था हो। 12औं महाधिवेशनमा आइपुग्दा हामीले 75% मा चुनाव गऱ्यौँ। 75% पदहरूमा चुनाव, 25% मात्रै मनोनितको अवस्था हामीले सिर्जना गऱ्यौँ। यो पटक अझ त्यो घटेको छ। र अहिलेको अर्को फाइदा मैले अघि पनि तपाईँलाई भने, पदाधिकारीको सङ्ख्या नै ठुलो छ। अब पदाधिकारीको सङ्ख्या ठुलो हुने र त्यो पनि निर्वाचनबाट आउने कारणले अब एउटा पुस्ताले या त पदाधिकारी हुनु पर्यो, सभापति हुन सके सभापति, उपसभापति, महामन्त्री हुनु पर्यो। हुन सकेन भनेदेखि उसको चाहिँ एउटा स्वाभाविक रिटायरमेन्ट हुन्छ। त्यसले गर्दा अब तपाईँ 15औं 16औं महाधिवेशनमा पुग्दै गर्दा तपाईँले चाहिँ ठुलो परिवर्तन देख्नुहुन्छ। हामी आफै पनि, हाम्रो पुस्ताका पनि म 67 सालमा विश्वास गरौँ। म बद्री पाण्डेजी, मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले जवाब पक्कै दिनुहुनेछ। हजुर, यो चलायमान तपाईँको लोकतन्त्रको हामी कुरा गर्छौँ, लोकतन्त्र अभ्यासको कुरा गर्छौँ, आन्तरिक पार्टी जीवनमा पनि लोकतन्त्रको बडो महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँहरूका जनवर्गीय सङ्गठन, भातृ सङ्गठनमा अहिले पनि हेर्ने हो भने विद्यार्थी सङ्गठनमा हामीले 40-45 प्लसका मान्छेलाई लगेर हामी सेटल गरेर आएको देख्छौँ। युवा सङ्गठनमा हामी 50 वर्षका मान्छेलाई राखिरहेका छौँ भने यसले आन्तरिक लोकतन्त्र कहाँ चाहिँ पुस्तान्तरण भयो, मलाई भन्नुहोस् त। अब मैले यहाँलाई बुझेको कुरा म चाहिँ स्पष्ट रूपमा भन्छु। म नेविसङ्घकै बेलादेखि म पार्टीको सङ्गठनका प्रशिक्षण कार्यक्रमहरूमा हिँड्थेँ र मैले चाहिँ यो सङ्गठन सुदृढीकरणका लागि 4वटा ब भनेर मैले प्रशिक्षणमा समावेश गरेका थिएँ। मैले कतैबाट चाहिँ सापट लिएको लिट्रेचर थिएन, यो कतैबाट उद्धृत गरेको साइटेसन गरेको लिट्रेचर थिएन। मेरो आफ्नै अनुभवले पहिलो ब चाहिँ विधानको चाहिँ अक्षरशः पालना गर्नुपर्छ। पहिलो ब अझ मैले विचारमा एकरूपता र स्पष्टता हुनुपर्छ। दोस्रो ब विधान, यसको अक्षरशः पालना हुनुपर्छ। तेस्रो ब चाहिँ बैठक, यो नियमित हुनुपर्छ। चौथो ब व्यवस्थापन भनेको कार्यालयको व्यवस्थापन, कार्यकर्ताको व्यवस्थापन र अर्थव्यवस्थापन। यसरी 4वटा बको चाहिँ मैले एउटा प्रशिक्षणको चाहिँ सामग्री डेभलप गरेका थिएँ। र म यो 2 कार्यकाल नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिमा पनि बसेँ, म र धेरै कार्यकाल नेविसङ्घको केन्द्रीय समितिमा बसेँ। मेरो अहिलेको अनुभवले अब के भन्छ भनेदेखि यी 4वटामा पनि एउटा मात्रै चाहिँ कुनै कुरालाई सिफारिस गर्नु पर्यो, जोड दिनु पर्यो भने एउटा चाहिँ अनिवार्य हो भनेर भन्नु पर्यो। कुन भन्छस् भनेर तपाईँले सोध्नुभयो भने म विधान भन्ने निष्कर्षमा पुगेको छु। यो विधानको यदि हामीले नियमित परिपालना गऱ्यौँ भने यो विचारको एकरूपता र स्पष्टता पनि यसैले निर्धारण गर्दो रहेछ। नियमित बैठकहरू पनि विधानमा लेखिएकै हुन्छ, यसैले चाहिँ निर्धारण गर्दो रहेछ। व्यवस्थापनको पाटो पनि यसैले निर्धारण गर्दो रहेछ। जुन भातृ संस्थाको कुरा गर्नुभयो नि, नेविसङ्घ 2027 सालमा स्थापना भयो। 27 सालमा स्थापना भएको नेविसङ्घ अहिले 51-52 वर्षको भयो। 51-52 वर्षमा 2 वर्षमा नेविसङ्घको अधिवेशन हुने प्रबन्ध, अझ पहिले त दोस्रो अधिवेशन त एकै वर्षमा भएको, 27 मा पनि भयो, 28 मा पनि भयो। विपिन कोइराला हुनुभयो, शेरबहादुर देउवा हुनुभयो। त्यो हिसाबले त हाम्रा अधिवेशनहरू त ल 2 वर्षकै हिसाब गर्ने हो भने पनि अहिले चाहिँ नेविसङ्घले चाहिँ आफ्नो 50-52 वर्षको अवधिमा त 25-26 वटा अधिवेशन गरिसक्नु पर्थ्यो। त्यो नगर्नुबाटै हामीलाई घाटा के भयो भने हामी अधिवेशन गर्दैनौँ, ढिला गर्छौँ, भूमिका पाउँदैनन् मान्छे, अनि त्यही थन्किरहन्छन्, त्यही बसिरहन्छन्, त्यही कुरिरहन्छन्, अनि त्यही बुढो हुनुपर्छ। त्यसैले त्यो व्यक्तिहरूको दोष छैन कि हामीले यो विधानलाई अक्षरशः परिपालना नगर्नुको हाम्रो दोष छ। मैले अघि नै तपाईँलाई सुरुमै चाहिँ सङ्केत त्यही कारणले गरेको हुँ। 48 सालदेखि हामीले 4-4 वर्षमा अधिवेशन गर्दै गएको भयो। अहिले 16औं महाधिवेशन गर्थ्यौँ हामी पार्टीको। यो एउटा चाहिँ महत्त्वपूर्ण एउटा समस्याको रूपमा र मैले आफूले पहिचान गरेको समस्याको रूपमा छ। अब 14औं अधिवेशनपछि के कुरामा कमिटमेन्ट दरोसँग गर्नुपर्छ भन्ने मलाई लाग्छ भने म आफू केन्द्रीय समितिमा पुगौँ अथवा नपुगौँ, बाहिर भइयो भने पनि यसलाई चाहिँ एउटा एकाडेमिक बहसको रूपमा लिएर जान सकिन्छ। केन्द्रीय समितिमै भइयो भनेदेखि यसलाई अझ चाहिँ हस्तक्षेपकारी ढङ्गले जानुपर्छ।
यो डे 1 बाटै विधानको अक्षरशः परिपालना गर्ने परिपाटी मात्रै हामीले बसाइदियौँ भने जस्तो 4 वर्षको नेपाली काङ्ग्रेसको चाहिँ पार्टी कार्यकाल छ भने 3.5 वर्षपछि चुनावतिर जाने बाटो 3.5 वर्षपछि त्यो कार्य समिति एउटा महाधिवेशन तयारी समितिको रूपमा स्वतः परिणत हुने र त्यो 6 महिनाको अवधि चाहिँ उसले महाधिवेशन गरिसक्नुपर्ने। त्यसो हुनासाथ 4.5 वर्ष 5 वर्ष 6 वर्षतिर जाँदैनौँ। अर्को अघि क्रियाशील सदस्यताको जुन हामीले कुरा गऱ्यौँ नि, क्रियाशील सदस्यता वर्षेनी हामीले बाँड्नुपर्छ हाम्रो विधानअनुसार। त्यो विधान लागू भइदिएको भए त हामी वर्षेनी क्रियाशील सदस्यता बाँड्थ्यौँ। बरु महाधिवेशनको बेला के गर्थ्यौँ भने त्यो काम रोक्थ्यौँ। जसरी चाहिँ आम चुनाव हुने भनिसकेपछि मतदाता नावली चाहिँ नाम समावेश गर्न रोकिन्छ नि, त्यस्तै महाधिवेशन हुने वर्षमा चाहिँ एउटा निश्चित कट अफ डेट बनाएर हामी चाहिँ त्यसलाई रोक्थ्यौँ। अब अहिले चाहिँ 4-5 वर्षसम्म हामीले न नवीकरण गऱ्यौँ नयाँ वितरण गऱ्यौँ। अब अहिले यतिखेर आएर यो सबै गर्ने भनेको चाहिँ आफ्ना मतदाता आफैले थप्ने काम हुन थालेपछि यो सबै समस्या भएको हो। त्यसैले आगामी दिनमा विधानको अक्षरशः परिपालना गर्ने दिशामा सङ्गठनलाई लिन सकियो भने यो काङ्ग्रेस पनि सुध्रिन्छ। तपाईँले भने जस्तो चाहिँ नेतृत्व हस्तान्तरण पनि एउटा स्वाभाविक प्रक्रियाको रूपमा अगाडि आउँछ। त्यसले काङ्ग्रेसको चाहिँ उत्प्रेरणाले अरू पार्टीलाई पनि चाहिँ आफ्नो पार्टीभित्र पनि त्यस्तो एक्सर्साइज गर्न, त्यस्तो अभ्यास गर्न एउटा दबाब पर्छ र सिङ्गो राजनीतिमै त्यसका सकारात्मक प्रभाव पर्छन्। वास्तवमा लोकतन्त्रको चाहिँ अभ्यास यही नै हो भन्ने लाग्छ मलाई। मैले अघि नै अमेरिकाको उदाहरण किन दिएँ भने 4-4 वर्षमा राष्ट्रपतिको चुनावलाई अहिलेसम्म क्रमभङ्ग नगरेकै कारणले अमेरिकाको डेमोक्रेसी चाहिँ बलियो छ होइन। यो बिचमा चाहिँ यो कार्यकाल त ट्रम्प त बडो उत्ताउलो ढङ्गले त्यहाँको लोकतन्त्रको संस्कार आचरणमा चाहिँ कता कता चाहिँ फिट नभएको व्यक्तिको रूपमा हुनुहुन्थ्यो नि। निर्वाचनको घोषणापछि परिणामको घोषणापछि पनि त्यसलाई अस्वीकार गरेर संसदमा आक्रमण गर्न लगाउनु भयो, अदालतमा चाहिँ जानुभयो। उहाँले नै नियुक्त गरेका चाहिँ ती न्यायाधीशहरूले उहाँको जिकिरलाई चाहिँ अस्वीकार गर्ने, किनभने त्यहाँको लोकतान्त्रिक अभ्यास चाहिँ यस्तो मजबुत छ कि त्यसको चाहिँ कारणका रूपमा चाहिँ खोजी गर्ने भने त्यो अभ्यासै हो। अब मलाई अभ्यास महत्त्वपूर्ण कुरा हो। अब काङ्ग्रेसकै कुरा गरौँ, अलिकति म जेनेरेसनकै कुरालाई अलिकति फोकस गर्छु। मनमा लागेको प्रश्न, देश बनेन भने हामीले जहिले पनि एक किसिमको बहस गऱ्यौँ, कारण नेतालाई दोष दियौँ, बुढा नेता भए हटाउनुपर्छ भन्यौँ। फेरि कुरा त निर्वाचित भएर आएपछि त मान्नै पर्यो होइन, त्यसपछि त त्यसको विकल्पै छैन। पाण्डेजी, यस्तो परिस्थितिमा पुस्तान्तरणकै कुरा छ के सेकेन्ड जेनेरेसन या थर्ड जेनेरेसन जुन तपाईँ हुनुहुन्छ, एक पुस्ते तल या दोस्रो पुस्ताहरू, के तपाईँहरूले चाहिँ यो नेतृत्वमा दाबी गर्न नसक्ने हो कि तपाईँहरू पनि छायामा परेको हो कि कङ्ग्रेसभित्र चाहिँ नेताले जे भन्यो तपाईँहरूले पनि आफ्नो नेतालाई चाहिँ पुज्ने संस्कारका कारणले गर्दा, एसम्यान भएकै कारणले गर्दा दोस्रो पुस्ता तेस्रो पुस्ताले चाहिँ हस्तक्षेपकारी आफ्नो चाहिँ रोल खोज्न सकेन, के हो? यो हाम्रो पार्टीमा एउटा कल्चर कस्तो कल्चर छ भन्नुहुन्छ भने यो आफूभन्दा सिनियरलाई दाइ भन्ने, जुनियरलाई भाइ भन्ने, नाता लगाउने कल्चर छ। त्यो भनेको के हो भने यो हामी एउटै परिवारका सदस्य हौँ भन्ने कुरा हो। हामी फर्मल भन्दा इन्फर्मल सम्बन्धमा व्यक्तिगत रूपमा छौँ रहन्छौँ भन्ने नै हो। त्यो कल्चर नराम्रो हो जस्तो लाग्दैन मलाई। यो चाहिँ पुरानो संस्थापना कालका नेताहरूको सम्बन्धलाई हेर्ने हो भने पनि हामी त्यस्तो देख्छौँ। धेरै दुःखका बेला उहाँहरूले चाहिँ सङ्घर्ष गर्नुभयो, एकता देखाउनु भयो। तर अब आजका दिनमा आएर चाहिँ यो राजनीति पनि अलि विकृतितिर जान खोजेको जस्तो, राजनीतिका मूल्य मान्यता जुन लोकतान्त्रिक मूल्य मान्यता छन् ती कमजोर हुन खोजे जस्तो र राजनीति कतै चाहिँ विसङ्गतिको अपसंस्कृतिको शिकार हुन्छ कि भनेको जस्तो अवस्थामा तपाईले भनेको चाहिँ पुराना पुस्ताले गरेका गलतका बारेमा गलत हो भन्न नसकेपछि त्यसले चाहिँ कतै चाहिँ आज्ञाकारी नै भइरहेपछि पुरानो पुस्ताको जुन बाट गल्ती भइहाल्यो भने पनि त्यो गल्ती सच्याउने समेत उहाँहरूलाई दबाब नपरेपछि जन राजनीति जटिलतामा फस्छ कि भन्ने कुरा जुन गर्नुभयो, म यसमा पनि म फेरि दोहोर्याएर म कहाँ आउँछु भनेदेखि हामीले राम्रो गरी पार्टीको विधानको परिपालना गर्ने, संसदमा गयौँ संसदीय दलको विधानको परिपालना गर्ने, कोही मन्त्री भयो पार्टीको घोषणापत्र अनुसार मन्त्री र प्रधानमन्त्रीले काम गरेको छ कि छैन भन्ने कुराको समीक्षा गर्ने र बाहिर चाहिँ क्वेसन उठ्यो कुनै मन्त्री हाम्रो पार्टीबाट निर्वाचित मन्त्रीका बारेमा क्वेसन उठ्यो त्यसका बारेमा चाहिँ खुलमखुला बहस गर्ने, यो कल्चर चाहिँ हामीले चाहिँ स्थापित गर्नैपर्छ। त्यो गर्न सकेनौँ भनेदेखि हाम्रा कारणले
हामीले चाहिँ एउटा चाहिँ विद्रोह गर्न नसकेका कारणले, विरोध गर्न नसकेका कारणले, गल्तीलाई गल्ती हो भनेर इङ्गित गर्न नसकेका कारणले राजनीति फेरि पनि बदनाम भइरहन्छ। र कङ्ग्रेसमा नयाँ पुस्ता, मैले अघि पनि त्यही प्रश्नलाई फेरि एकचोटिलाई मैले अलि पुस गरेँ, नयाँ पुस्ताको सङ्ख्या न्यून देखिन्छ, चाहे पदाधिकारीमा होस् चाहे तपाईँहरूको केन्द्रीय कमिटीमा होस्, अति न्यून देखिन्छ। अलिकति उहाँहरूकै बोलबाला या तपाईँहरूभन्दा एक पुस्ता अगाडिकै चाहिँ देखिरहेका हुन्छौँ। भलै अब त्यसलाई चाहिँ जसरी मूल्याङ्कन गरे पनि भयो। नयाँ पुस्ता, युवा पुस्ता आउनुपर्छ, युवा पुस्तालाई चान्स दिनुपर्छ त हामी भन्छौँ, तर युवा पुस्ता आउन नचाहेको हो कि यसमा चाहिँ धेरै प्रयत्न भएको छ। जस्तो समावेशी जुन हाम्रो संविधान छ त्यसलाई हामीले अक्षरशः स्थापित गरेका छौँ हाम्रो विधानमा। 33% महिला अनिवार्य र अरू जाति जनजाति दलित यो जति क्लस्टर छ त्यो क्लस्टरलाई अनिवार्य उसको आफ्नो समानुपातिक प्रतिनिधित्वलाई स्थापित गरेका छौँ। र हामीले छुट्ला कतै भनेर अपाङ्गता भएका व्यक्तिहरूलाई पनि प्रतिनिधित्व गर्ने कुरा सुनिश्चित गरेका छौँ। र हाम्रो विधानको धारा 67 मा एउटा व्यवस्था के गरेका छौँ भने तपाईँले जुन कुरा इङ्गित गर्न खोज्नुभयो, जिल्ला कार्य समितिसम्म, टोल कार्य समितिदेखि जिल्ला कार्य समिति भनेको धेरैवटा छ, टोल, वडा, पालिका, प्रदेश, प्रतिनिधि सभा, जिल्ला कार्य समिति, यो तहसम्म चाहिँ 18 वर्षदेखि 30 वर्ष उमेर समूहका कार्य समितिमा चाहिँ यदि त्यो उमेर समूहका व्यक्तिहरू 15% छैनन् भने सभापतिले, तत्त तहको सभापतिले मनोनित गर्ने बेलामा 15% त्यो उमेर समूहका पुर्याउनु पर्ने एउटा वैधानिक चाहिँ एउटा व्यवस्था हामीले गरेका छौँ। तर त्यहाँनिर पनि के छुटेको छ भनेदेखि प्रदेश कार्य समिति र केन्द्रीय कार्य समिति त छुटेको छ। अब यो एकपटक हामीले चाहिँ जिल्ला तहसम्म यो एउटा अभ्यास गरिसकेपछि अब वास्तवमा हामीले चाहिँ 18-30 जुन उमेर त्यहाँनिर इङ्गित गरेका छौँ, युवा भनेर चाहिँ त्यतापट्टि ध्यान दिन खोजिएको हो। 30 भन्दा माथिका 40 सेरोफेरोका 35 का यो त आएकै छन् भन्ने कुराको पनि एउटा चाहिँ त्यो एउटा लक्षित विषय हो। र आगामी दिनमा चाहिँ यो व्यवस्थालाई विधानमा अहिले त्यहाँसम्म जिल्लासम्म प्रयोग गरेको यो व्यवस्थालाई हामीले चाहिँ अझ यसलाई अगाडि बढाउनुपर्छ, प्रदेश र केन्द्रीय समितिसम्म लैजानुपर्छ। किनभने चाहिँ यो राजनीति भनेको एउटा समाजकै एउटा चाहिँ प्रतिबिम्ब हो। समाजमा भएका समकालीन समस्याहरू, समकालीन चुनौतीहरू, त्यसलाई समाधान गर्ने एउटा उपयुक्त थलो हो। त्यसकारणले त्यो दुईटै पुस्ताको एज बारलाई त जुन भनिहाल्नु भयो तपाईँले, एज बाउन्ड्रीलाई देखाइरहनु भएको छ। तर मेरो जिज्ञासा के हो भने केही नाम चलेको नेताहरू हुनुहुन्छ, युवा पुस्ताको तपाईँ हुनुहुन्छ, प्रदीप पौडेलजी हुनुहुन्छ, गगन थापा, केही सीमित तपाईँहरू हुनुहुन्छ जो पार्टीलाई चाहिँ केही गर्नुहुन्छ क्या हो, कङ्ग्रेससँगै देशलाई पनि केही गर्नुहुन्छ है भन्ने के एक जनता या तपाईँहरूको पार्टीभित्र पनि एक शुभेच्छा र एक किसिमको आशा पलाउन अनुहारहरू हुनुहुन्छ। तर तपाईँहरू पनि नेतृत्वमा नदेखिने, पदाधिकारीमा पनि नआउने, अनि कङ्ग्रेसको चाहिँ मैले फेरि त्यही प्रश्नलाई गरेँ, नयाँ पुस्ता नआएसम्म कङ्ग्रेसले चाहिँ लिडै गर्न सक्दैन, फेरि बुढाखाडाकै पार्टी भयो, यसले के गर्न सक्छ भनेर फेरि मैले प्रश्न गरेँ। यसमा म फेरि दोहोऱ्याएर तपाईँलाई के भन्छु भने दुईटा कुरामा ध्यान दिनुपर्छ। यो महाधिवेशनले धेरैजना हाम्रो पुस्ताका मानिसहरू चाहिँ पदाधिकारी तहमा पुग्छन् यो महाधिवेशनले, एउटा यो। अर्को एउटा सत्य के हो भने अब हामी आफैले पनि युवा भनेर युवाको चाहिँ जुन आवश्यकता छ त्यो आवश्यकतामा आफू उपस्थित हुनु अब जरुरी छैन। किनकि हामी सबै पनि 50 वर्ष पुग्न लागिसक्यौँ। हामी पहिलोपटक केन्द्रीय सदस्यमा निर्वाचित हुँदाखेरि हामी 40 वर्षभन्दा तलका थियौँ। अब हामीले चाहिँ आफैलाई सधैँ युवा हेरिराखेर पनि हुँदैन। अब त्यो चाहिँ 18 वर्षदेखि 30 वर्ष, 30 वर्षदेखि 40 वर्ष यो पुस्ताका मान्छे कसरी आउने, कसरी ल्याउने भन्नेमा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। यो पटक केन्द्रीय कार्य समितिको सङ्ख्या पनि अलिकति आकार पनि ठुलो भएको छ र हामी सबैको प्रयत्न के हुनुपर्छ भने जसरी केन्द्रीय सभापति, केन्द्रीय महामन्त्री, पदाधिकारीमा नयाँ पुस्ताका जानुपर्छ चाहिँ भनिरहेका छौँ हामी, त्यस्तै गरी केन्द्रीय कार्य समितिमा, जिल्ला समितिहरूमा पनि त्यो उमेर समूहका हामीभन्दा 10 वर्ष, 15 वर्ष, 20 वर्ष कान्छा उमेरले कान्छा चाहिँ त्यो उमेर समूहका मानिसहरू यदि आउनु भएन भने पार्टी चाहिँ साँच्चै नै हामी तपाईँले भने जस्तै अघि नै भन्नुभयो जस्तै यो कतै बुढाहरूको मात्रै पार्टी हो कि होइन, त हामीलाई मात्रै पनि युवा भनेर अब चाहिँ तपाईँहरूले पनि भन्नु होइन। तपाईँहरू भने ऊर्जा छ, अझै समय छ तपाईँहरूले, किनभने पार्टीलाई केही गर्न सक्नुहुन्छ। किनभने एक कार्यकाल, दुई कार्यकाल तपाईँहरूले लिड गर्न पाउनु भयो। तुलनात्मक रूपमा उहाँहरूभन्दा हामी युवा हौँ, त्यो सत्य हो। तर अब अहिलेको राजनीतिको माग, हाम्रो पार्टीको माग
लोकतन्त्रको माग र कांग्रेस के हो भने हामी तपाईँले भने जस्तै 60 प्लस 65 प्लस 70 प्लसले पनि म युवा हो भनेर भने त हिजोका दिनका दृष्टान्तलाई हामीले हेरेकै छौँ, त्यसलाई फेरि धेरै नकोट्याउँ। खै तर अब मतलब हाम्रो ओरिएन्टेसन, हाम्रो अभिमुखीकरण त्यतापट्टि होइन, पुस्तान्तरण हुनुपर्छ। कांग्रेस राम्रो हो, शुभेच्छा हाम्रो छ। मलाई एउटा कुरा भन्नुस् अब म एउटै कुरा भनेर टुङ्ग्यौँ, मभन्दा जेठाहरूको पाकाहरूको अब मैले चिन्ता गर्ने होइन। मैले चिन्ता कसको गर्नुपर्छ भने मभन्दा कान्छाहरूको गर्नु। होइन, पार्टीसँगै देशको पनि चिन्ता गर्नुहोस् तपाईँहरू। अब यो पार्टी त ठिक छ, तपाईँहरूलाई अब महाधिवेशन लागिसकेको छ। हजुर, यो महाधिवेशनको पूर्व सन्ध्यामा या एकातिर सरकारले चुनावको घोषणा गरेको छ, अर्कोतिर तपाईँहरूलाई पार्टीको महाधिवेशन लागेको छ, पार्टीको महाधिवेशन पनि सफल पार्नु छ, अर्कोतिर गएर तपाईँहरूले चुनाव पनि जित्नुपर्ने होला। यस्तो विषम परिस्थितिमा पार्टीभित्र चलिरहेको एक किसिमको रस्साकस्सी, एक किसिमको ग्रुपिजम, एक किसिमको तपाईँहरूको यो घर झगडा या लडाइँले यो महाधिवेशनको एक किसिमको तिक्तता, हजुर, एक किसिमको ध्रुवीकरणले भोलि चुनावलाई पनि असर पार्छ भन्ने हेक्का नराखिकन आज तपाईँहरू 12-14 जना सभापतिमा दौडिरहँदा यसले चुनावमा के प्रभाव पार्छ भन्नु? अब यो निकै गम्भीर कुरा हो। मैले अस्ति केन्द्रीय कार्य समितिको बैठकमा पनि भने, हामी महाधिवेशनभन्दा अघि पनि चुनौतीमा छौँ, महाधिवेशनभन्दा पछि झन् ठुलो चुनौतीमा छौँ। महाधिवेशन अघिको चुनौती भनेको क्रियाशील सदस्यताको टुङ्गो भएको छैन, कोरोनाको महामारीको अवस्था, नेताको म्यानेजमेन्ट गर्नु छ होइन। अब यो सबै चाहिँ बाढी पहिरोको समस्या, तपाईँले भने जस्तो नेताहरूको म्यानेजमेन्टको समस्या यो होला। त्यसपछिको चुनौती भनेको त झन् हाम्रो चाहिँ राष्ट्रिय चुनौती छ। 3 तहको निर्वाचन आउँछ। अहिलेको सरकारले चाहिँ जुन घोषणा गरेको निर्वाचन छ त्यसलाई अदालतले चाहिँ खारेज गर्यो भने पनि चुनाव आउँछ, फागुन चैतपछि चुनाव आउँछ। त्यसैले असारमा त स्थानीय तहको त गर्नै पर्छ, वैशाख जेठबाटै सुरु भएको थियो। त्यस कारणले चाहिँ त्योभन्दा पछिको चुनौती झनै ठुलो छ। त्यसैले यो बेलामा के हो भनेदेखि अहिले काङ्ग्रेसले आफ्नो यो जुन देशको राजनीतिक चुनौती छ त्यसलाई अनुभूति गरेर हामीले अहिले तलैदेखि सबै कुरा, जस्तो क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउने बेलामा कुनै ओडामा, मानौँ मेरो ओडामा विवाद छ भने मैले मेरो ओडाको चिन्ता मैले आफैले गर्नु पर्यो। मसँगै भएको अर्को कोही काङ्ग्रेसजन पार्टीभित्रको आन्तरिक चुनावमा मलाई समर्थन गर्दैन, सहयोग गर्दैन भनेर मैले उसलाई चाहिँ बाहिर पार्ने हो भने त भोलि चाहिँ त्यो ओडाको चुनावमा त हामीले कम्युनिस्टहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्छ। त्यो एउटा चेतना चाहिँ तलैदेखि निर्माण गरेर ओडाहरूमा चाहिँ सकेसम्म सर्वसम्मतिको नेतृत्व चयन गर्ने, पालिकामा सर्वसम्मतिको नेतृत्व चयन गर्ने, सर्वसम्मति हुनै सकेन भने पनि एउटा स्वस्थ प्रतिस्पर्धा गर्ने। ठिक छ, सर्वसम्मतिको हामीले कोसिस गरेका थियौँ, सम्भव भएन। सम्भव नभए पनि हामी एउटा प्रतिस्पर्धा गरौँ, 4 वर्षका निम्ति हो। अहिले जो जित्छ त्यसलाई चाहिँ अर्को पक्षले चाहिँ त्यो पदका लागि स्वीकार गरौँ, जो जित्ने पक्षले पनि सबैलाई समेटेर लैजाउँ। चुनावमा बागी उम्मेदवार हुने, असहयोग गर्ने समस्या छ, तर पनि हाम्रो सकारात्मक प्रयत्न त हामीले त गरिरहनु पर्यो नि त। हामीले त्यसबाट हार खानु भएन नि। हामीले यो आवाज दिइरहनु पर्यो, हामीले प्रयास गरिरहनु पर्यो। अहिले जति पनि जुमबाट विशेष अहिले धेरै छलफलहरू भएका छन्, ती छलफलहरूमा हामीले यो आवाजलाई चाहिँ बुलन्द गरेका छौँ। भोलि केन्द्रीय स्तरका नेताहरू फेरि जिल्लामा चाहिँ अधिवेशनका बेला जानुहुन्छ, उहाँहरूले पनि यो सन्देश लिएर जानुहोस्। एउटा सत्य कुरा के हो भनेदेखि पार्टी हार्यो भने, ती चुनावहरूमा हार्यो भने आखिर भूमिका त कसैले पाउँदो रहेछ? हामीले प्रधानमन्त्री लिन अहिले कति कठिनाइ भएको छ। मुख्यमन्त्रीहरू मध्येमा बल्ल चाहिँ बडो चाहिँ सकसपूर्ण अवस्थामा एकजना मुख्यमन्त्री प्राप्त भएको छ, होइन? यो सबै कुरा त हामीले कमान्ड गर्थ्यौँ नि। सरकार हामीले केन्द्रको चलाउँथ्यौँ, प्रदेशका सरकार हामीले चलाउँथ्यौँ, अनि हामीले हाम्रो चाहिँ नीति, हाम्रो विचार अनुसार चाहिँ देशको आर्थिक सामाजिक चाहिँ गति अगाडि बढाउँथ्यौँ। यो सबै हुन नसकेको कारण के हो भने पार्टी निर्वाचन हारेर हो। अब हामी आपसमा लडिरहने अनि पार्टी सधैँ चुनाव हारिरहने हो भने त हामीले त हाम्रो ध्येय, हाम्रो लक्ष्य त कहिले पुरा गर्न सक्दैनौँ। यो एउटा राजनीतिमा यो एउटा अन्तर्चेतनाको, एउटा जागृतिको, एउटा जागरणको, एकता र विश्वासको वातावरणको जरुरी छ। महाधिवेशनमा केही प्रतिस्पर्धा त होला, रसाकसी होला, तर त्यसका बावजुद पनि हामीले यो एउटा प्रक्रिया हो र यो प्रक्रियाबाट चाहिँ पार्टीको अधिवेशन सम्पन्न गर्नुपर्छ र त्यसको परिणामलाई चाहिँ सबैले सहर्ष स्वीकार गरेर एकता र विश्वास। यो कांग्रेसको यो च्याप्टरलाई हामी यही क्लोज गरौँ। कांग्रेसको 14औं महाधिवेशनको पूर्व सन्ध्या अझै बाँकी छ, तर अहिले चर्चा चाहिँ सभापतिकै उम्मेदवारको भाव हुनाले अलिकति जोड्यौँ हामीले, किनभने कांग्रेसलाई आन्तरिक लोकतन्त्र मजबुत बनाउनुस्, तपाईँहरूको लोकतन्त्रका लागि लगेको यो एक किसिमको लडेको पार्टी जसरी आज एउटा परिस्थितिमा तपाईँहरू हुनुहुन्छ। यो सँगै अब देशको राजनीतिको बारेमा अलिकति चर्चा गरौँ बद्री पाण्डेजी, किनभने तपाईँ राष्ट्रिय सभा सदस्य पनि, संविधान सभाको निर्वाचन भनौँ न निर्माणमा पनि महत्त्वपूर्ण भूमिका रह्यो यहाँको।
आज देशको राजनीति भड्खालोतिर गयो, एक किसिमको दुर्घटनातिर गयो, देश ध्रुवीकरणतिर गइरहेको छ। यो नेपालको राजनीति किन यसरी यो फसेको गाँठो परेको जस्तो, किन यसले निकास नपाएको जस्तो, यो लुछाचुडी जस्तो एक किसिमको भनौँ न एक किसिमको लडाइँ अनौठो किसिमको देखिन्छ। सबै एकातिर छ तर पनि केही हुन्न। यो राजनीति कहाँ हाल्दै हुनुहुन्छ? किन यस्तो भयो? कहाँ लग्दैछौँ हामीले? यो राजनीति के गर्दैछौँ हामी? अब यसमा एकदमै जगजायर भएको विषय छ, तर उहाँहरू स्वीकार गर्नुहुन्न। केपी ओलीले बोल्न थाल्नुभयो भने उल्टो सुल्टो व्याख्या गर्ने क्षमता उहाँ राख्नुहुन्छ। उहाँहरू चाहिँ जसरी चाहिँ गत निर्वाचनमा गठबन्धन गर्नुभयो, अप्रत्याशित रूपमा बनाउनु भयो, चुनाव जित्नुभयो, त्यो जितपछि उहाँहरू यसरी एक प्रकारले चाहिँ एउटा चाहिँ एक खालको उन्मादमा देखिनुभयो कि अरू धेरै टाढाको कुरा गर्नै पर्दैन। प्रतिनिधि सभाको सदस्य हुनका लागि 3टा कम्तीमा चाहिँ प्रक्रिया पुरा गर्नुपर्छ। पहिलो निर्वाचित हुनुपर्छ, दोस्रो निर्वाचन गर्ने निर्वाचन आयोगले प्रमाणपत्र दिनुपर्छ, तेस्रो चाहिँ शपथ ग्रहण गरिएको हुनुपर्छ। अरू सबै सांसदहरूको, प्रतिनिधि सभाका सांसदहरूको फागुन 20 गतेका दिन शपथ ग्रहण भयो। फागुन 20 गतेबाट मात्रै प्रतिनिधि सभाको सदस्य हुन पाए अरू सबैले, उहाँसँगै निर्वाचित भएका। तर उहाँ फागुन 3 गतेका दिन प्रतिनिधि सभाको सदस्यको शपथ ग्रहणै नगरिकन प्रधानमन्त्री भइसक्नु। अनि त्यही बेला हामीले भन्यौँ यो गलत भयो। हामीले राष्ट्रपतिलाई पनि सचेत गरायौँ। वास्तवमा मैले अघि नै पार्टीकाहरूको सञ्चालनको कुरा गर्दा विधानको कुरा गरे जस्तै संविधान त त्योभन्दा पनि माथि हो। संविधान कुल्चिने काम त्यहीँबाट प्रारम्भ भयो र त्यो क्रम बढ्दै बढ्दै गएर अब कुन कुन घटनालाई भनौँ, अब हामीसँग समय कम छ, अब सबै दोहोऱ्याउनु परेन। हुँदा चाहिँ संसद भङ्ग गर्न पुस 5 गतेको संसद भङ्गसम्म आइपुग्दा अझ हामीलाई राष्ट्रपतिसँग के आश थियो भने पटक पटक हामीले सम्झाएको, पटक पटक राष्ट्रपतिलाई सचेत गराएको। तपाईँले धेरै टाढाका अरू राष्ट्रपति हेर्नै पर्दैन, रामवरण यादवलाई मात्रै हेरिदिनु भयो भने पनि तपाईँ कम्तीमा चाहिँ एउटा संवैधानिक राष्ट्रपतिको भूमिकाबाट च्युत हुनुहुन्न। त्यति त गरिदिनुहोस्। हामीले विभिन्न फोरमबाट चाहिँ आवाज उठायौँ, तर उहाँले चाहिँ गर्नै नमिल्ने संसदको विघटन, त्यसलाई प्रधानमन्त्रीको चाहिँ एउटा खल्तीको कलम जस्तो बनेर जतिखेर जे ल्याउनुहुन्छ, जे लेख्न भन्नुहुन्छ लेखिदिने त्यो लेखनीको काममा चाहिँ उहाँ चाहिँ आउनुभयो। त्यसले चाहिँ के गरिदियो भनेदेखि वास्तवमा चाहिँ जुन दम्भ, जुन उन्माद, जुन घमण्ड थियो, त्यो घमण्डलाई चाहिँ एक प्रकारले चाहिँ उचाइमा शिखरमा पुर्याउने काम गर्यो र त्यसैको चाहिँ प्रतिफल चाहिँ यो दोस्रो, त्यसमा पनि व्याख्या नगरौँ, धारा 76 को 3 अनुसार बनेको प्रधानमन्त्री 4 को बाटोमै नगइकन फेरि 5 को प्रक्रिया चाहिँ छोटो समयमा कसैले नल्याओस् भनेर उहाँले नै आह्वान गर्नुभयो। छोटो समयमा पनि चाहिँ मान्य शेरबहादुर देउवाको चाहिँ नेतृत्वमा चाहिँ हस्ताक्षर चाहिँ 149 जनाले बुझाउँदै गर्दा उहाँ केवल भाँजो हाल्ने गरी चाहिँ प्रधानमन्त्री फेरि चाहिँ प्रस्तुत हुनुभयो। अब त्यहाँनिर एउटा कुरा म तपाईँलाई आग्रह गरौँ, त्यो अदालतमा पनि बहस होला, 9 गतेदेखि बहस हुँदैछ। दाबी गर्ने दुवैजनाको आधार चाहिँ पुगेन भनेर भनिसकेपछि त दाबी गर्ने शेरबहादुर देउवा र दाबी गर्ने केपी ओली बराबर हो नि, दुवैजना बराबर हो, दुवैजनाको संवैधानिक स्ट्याटस बराबर हो। उहाँले मार्ग प्रशस्त गरेँ भन्नुभएको छ, छोडिसक्यौँ भन्नुभएको छ। मार्ग प्रशस्त भनेर कहाँ हुन्छ, राजीनामा गर्नुपर्थ्यो भन्ने कुरा पनि बाहिर उठ्यो। उहाँका सल्लाहकारहरूले के भन्यो भने मार्ग प्रशस्त भन्नु नै राजीनामा हो नि भने। राजीनामा गरेको प्रधानमन्त्री अर्को धारा अनुसार प्रधानमन्त्रीमा दाबी गर्न जानुभएको छ। दुईटै दाबीलाई आधार पुगेन भनेर राष्ट्रपतिले भन्नुभएको छ। आधार नपुगेपछि त शेरबहादुर देउवाको पनि आधार पुगेन, उहाँको पनि आधार पुगेन। तर उहाँले फेरि गएर रातारात चाहिँ मन्त्री परिषदको बैठक बसाएर संसद विघटन गर्ने चाहिँ त्यो काम, त्यो अधिकार कहाँबाट पाउनुभयो? दाबी नपुगेको हो नि त, दुवैजना उम्मेदवार न हो त्यो बेला। उहाँ पनि मार्ग प्रशस्त गरिसकेको प्रधानमन्त्री, उहाँ पनि म नियुक्ति पाऊँ भन्दै पुगेको प्रधानमन्त्री, उहाँकै भनाइअनुसार दाबी पुगेन, आधार पुगेन भन्दै गर्दा अनि त्यस्तो काम गर्नुभएको छ। त्यसैले यो एकदमै गलत दिशामा नेपालको राजनीति गएको छ र उहाँको क्रियाकलापले वास्तवमा चाहिँ राष्ट्रपतिको भूमिकाले, राष्ट्रपति एउटा गणतन्त्रको चाहिँ सिम्बोलिक एउटा संस्था हो र राष्ट्रपतिलाई त राष्ट्रिय एकताको प्रवर्धन गर्ने जिम्मेदारी पनि हाम्रो संविधानले किटेरै दिएको छ, राष्ट्रिय एकताको प्रवर्धन गर्ने। र राष्ट्रपतिलाई राष्ट्राध्यक्ष पनि भनेको छ र राष्ट्रपतिलाई यो संविधानको संरक्षण र पालनकर्ताको चाहिँ जिम्मेदारी पनि दिएको छ। त्यसबाट च्युत हुनु भएको छ। त्यो राष्ट्रपति च्युत हुनका लागि, गराउनका लागि राष्ट्रपति र प्रधानमन्त्रीको एउटा एक प्रकारको चाहिँ गठबन्धन, गुट
बनेको छ। हिजो खै, चाहिँ ठिक छ, अब- अहिले राष्ट्रिय एकताको चाहिँ हामीले प्रवर्धनको कुरा गर्दै गर्दा उहाँ हिजो कति ठुलो समर्थनका साथ राष्ट्रपति बन्नुभएको थियो। भोट हाल्ने मात्रै होइन कि हाम्रो पनि राष्ट्रपति हुनुपर्थ्यो, अरूको पनि राष्ट्रपति हुनुपर्नेमा अब क्षयीकरण हुँदै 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 एक प्रकारले राष्ट्रियता राष्ट्र एक ठाउँमा उभ्याउने जिम्मेदारीबाट च्युत हुने भनेको नेपालको राजनीतिमा धेरै ठुलो चुनौती खडा भएको के छ। लाग्छ अब अन्त्यमा सठिक आन्सर चाहन्छु म। तपाईँले देख्यो कि देशको ध्रुवीकरणसँगै जस्तो राजनीति ध्रुवीकरण छ, एनालाइसिस एज अ प्रिडिक्सनको रूपमा कुरा गर्ने हो भने चुनाव या फेरि संसद पुनर्स्थापना भएर चाहिँ सरकार कन्टिन्यू हुन सक्छ। के लाग्छ तपाईँलाई? अब यसमा चाहिँ धेरै चाहिँ बहस अब अदालतमै होला, हामीले गर्न जरुरी पनि छैन। यो संसद पुनर्स्थापना हुने कुरामा कुनै दुविधा नै छैन। संसद पुनर्स्थापना भएपछि उहाँहरूले जसरी देशलाई दुर्घटनामा पार्न खोज्दै हुनुहुन्छ, यो प्रणालीलाई दुर्घटनामा पार्दै हुनुहुन्छ, त्यसबाट रेस्क्यु गर्नुपर्छ जस्तो लाग्छ यो प्रणालीलाई। हामीले त्यसबाट उद्धार गरेर अब हाम्रो यो राजनीतिक प्रणालीको सुचारू गतिलाई फेरि हामीले चाहिँ हामीले गर्ने कि अरूले गरिदिनु पर्ने? होइन, अहिले त अब नेतृत्वको हिसाबले कुरा गर्ने हो भने काङ्ग्रेसको नेतृत्व चाहिँ अरू दलहरूले चाहिँ स्वीकारिरहेको अवस्था छ। नेपाली काङ्ग्रेसको सभापति जुन प्रधानमन्त्रीका लागि प्रस्तावित हुनुहुन्छ, उहाँकै नेतृत्वमा नेपाली काङ्ग्रेसले फेरि सबैलाई सङ्गठित गरेर पूर्व प्रधानमन्त्रीहरूले अब यो व्यवस्था नै खान खोजियो, वैदेशिक हस्तक्षेप भयो भन्ने किसिमको एक किसिमको वक्तव्य आइरहँदाखेरि यसले पनि आशंका पैदा गरेको छ कि यो देशमा चाहिँ सङ्कट ल्याउनमा चाहिँ देशी विदेशी शक्तिको बढी हाबी भयो भन्ने जुन तर्क छ, यसलाई कसरी उहाँहरूको आशंका स्वाभाविक छ। संहितालाई पनि कमजोर गराउन खोज्ने, गणतन्त्रलाई पनि कमजोर गराउन खोज्ने, लोकतन्त्रका मूलभूत मान्यतामाथि प्रहार गर्न खोज्ने, संवैधानिक परिषदको जुन विधेयक ल्याइएको अध्यादेश ल्याइएको छ त्यो अध्यादेश चाहिँ संविधान विपरीत छ। त्यो अध्यादेशबाट चाहिँ नियुक्ति भएका मान्छे फेरि आज चाहिँ एक लट चाहिँ आज नियुक्ति पाउने चरणमा पुग्नु भएको छ। संसदीय सुनाइ यो सबै कुरालाई छलेर त्यसबाट के देखिन्छ भने उहाँहरू चाहिँ एउटा चाहिँ शब्द प्रयोग नगरिकनै ठुलो डेमोक्रेसीको कुरा गर्दै सत्ता कब्जा गर्ने र ठुलो राष्ट्रियताको कुरा गर्दै विभिन्न खालका चाहिँ सम्झौताहरू शक्ति राष्ट्रहरूसँग गर्ने र आफ्नो पद बचाउने दिशामा हुनुहुन्छ भन्ने कुरा जुन पूर्व प्रधानमन्त्रीहरूले आशंका गर्नुभएको छ, त्यो आशंकाका पछाडि चाहिँ बलियो तर्क छ, आधार छ भन्ने लाग्छ मलाई। त्यो सचेतता चाहिँ अहिले पूर्व प्रधानमन्त्रीहरूले मात्रै होइन कि तपाईँ हामी सबैले राख्नुपर्छ जस्तो लाग्छ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रभावशाली नेता र निवर्तमान राष्ट्रिय सभा सदस्य हामीसँग आजको विशेष अङ्कमा बद्री पाण्डे हुनुहुन्थ्यो। उहाँसँग हामीले यो विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषणसँगै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको यो पूर्व सन्ध्यामा तयारी र यो महाधिवेशनमा चाहिँ सभापति लगायत विभिन्न पदाधिकारीमा चाहिँ आफ्नो किसिमको दाबी भइरहँदा के नेपाली कङ्ग्रेसमा नयाँ पुस्ताले चाहिँ आफ्नो दाबी प्रस्तुत गर्न सक्छ या नयाँ पुस्तान्तरण हुन सक्छ लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै कार्यक्रमका अतिथिसँगै म पनि बिदा हुन्छु। नमस्कार।